हिमाल स्टील प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टील, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। यक्ष प्रश्नमा आज हामी कुराकानी गर्छौं डाक्टर जनक कोइरालासँग। डाक्टर जनक कोइराला आफैमा एकजना वरिष्ठ चिकित्सक हुनुहुन्छ। लामो समयसम्म अमेरिकामा बसेर चिकित्सा क्षेत्रमै काम गर्नुभयो र पछिल्लो 1.5 वर्षदेखि उहाँ नेपालमा बसेर कोभिडसँग जोडिएर निरन्तर रूपमा काम गरिरहनु भएको छ। जति बेला उहाँ अमेरिकामा हुनुहुन्थ्यो त्यति बेला पनि उहाँसँग मैले टेलिफोनबाट कुराकानी गरेको थिएँ। नेपाल आइसके पछाडि भर्चुअल माध्यम प्रयोग गरेर उहाँसँग कोभिडको पहिलो लहर चल्दै गर्दा फरक टेलिभिजनमा रहेर कुराकानी गरेको थिएँ। तर आज हामी उहाँसँग यक्ष प्रश्नमा स्टुडियोमा कोरोनाको दोस्रो लहरबाट नेपाल, भारत लगायतका देशहरू जसरी त्रासादीमा बाँचिरहेका छन् यही बेलामा कुराकानी गर्दैछौँ। उहाँ आफै चाहिँ यति बेला स्वास्थ्य अनुसन्धान परिषदसँग जोडिएर, सिसिएमसीसँग जोडिएर र विभिन्न परोपकारी संस्थासँग जोडिएर कसरी कोरोनाको यो महामारीलाई कम गर्ने भन्ने विषयमा आफ्नो विज्ञता प्रस्तुत गरिरहनु भएको छ। आज यक्ष प्रश्न सोध्छौँ। डाक्टर जनक कोइराला, डाक्टर साहब स्वागत छ। धन्यवाद, नमस्कार। सबभन्दा पहिले तपाईको विशिष्टता र विशेषज्ञताको ठाउँबाट हेर्दाखेरिमा अमेरिकामा लामो समय बस्नुभयो। युनिभर्सिटी अफ इलिनोई सिकागोमा जनस्वास्थ्य र इन्टर्नल मेडिसिनमा स्नातकोत्तर गर्नुभयो। संक्रामक रोगमा सुपर स्पेशलाइजेसन गर्नुभयो। झन्डै 3 दशक जति त्यहाँ बस्नुभयो क्यारे। हजुर हैन? हजुर। म चाहिँ आजभन्दा 27 वर्ष अगाडि गएँ। अनि त्यसपछि त्यहाँ गएर सुरुमा त 6 वर्षसम्म त तपाईँले भने जस्तै ट्रेनिङहरू गरेँ, एजुकेसन पाएँ। त्यसपछि गएर नेपालमै गरेर जानु। हजुर, नेपालमै आफ्नै देशको 6औं ब्याच, इन्स्टिच्युट अफ मेडिसिनको 6औं ब्याच भएर गएको थिएँ। त्यो बेला अरू धेरै ठाउँ जाने पनि थिएन। अमेरिकामा चाहिँ हाम्रो WHO मा रेजिस्टर भइसकेका हुनाले टेस्ट पास गरेपछि त्यहाँ लियो। अनि 6 वर्षपछि त्यहाँबाट म खासमा पहिलो नै थिएँ। यहाँबाट नेपालमा पास गरेर अमेरिका जाने चाहिँ पहिलो नै व्यक्ति थिएँ। त्यसपछि धेरैजना जानुभयो। अनि त्यसपछि 20 वर्षसम्म चाहिँ सदर्न इलिनोई युनिभर्सिटी भनेको स्टेटकै युनिभर्सिटी हो, इलिनोई स्टेटको, त्यहाँ काम गरेँ। त्यसमा चाहिँ प्रोफेसर तहसम्म पुगेँ र डिभिजन चिफ भनेको आफ्नो इन्फेक्सियस डिजिजको हेड पनि भएर 10 वर्ष जति पढाएपछि र काम गरेपछि मलाई चाहिँ आफ्नो देशमा फर्केर काम गर्न पहिलादेखि नै भावना थियो। त्यो चाहिँ पुरा गर्ने आफ्नो उद्देश्यले चाहिँ फर्केर आएँ। त्यो चाहिँ एउटा संयोग, कहिलेकाहीँ संयोग दुःखद पनि हुन्छ। नेपालमा कोभिडको पहिलो जुन प्रकारको लहर चलिरहेको थियो त्यति बेला तपाईँ नेपाल आउनुभयो र निरन्तर रूपमा अहिले दोस्रो कोभिडको लहर साँच्चै एउटा उच्चतम बिन्दुतर्फ, जोखिमको बिन्दुतर्फ जाँदै गर्दा पनि तपाईँ निरन्तर रूपमा काम गरिरहनु भएको छ। यो नेपाल बसाइको समयको अनुभवको अलिकति कुरा गरौँ। हजुर, त्यो चाहिँ एकदमै कोइन्सिडेन्टल थियो। अब हामी अमेरिका छोड्दाखेरि चाइनामा भइरहेको थियो, अमेरिकामा भर्खर 1-2वटा केसहरू रिपोर्ट गरिरहेको थियो। यो संसारभरि फैलिन्छ भन्ने आशा थिएन त्यति। 2019 को अन्तिम थियो, 20 लाग्दै थियो। हजुर, 20 को मार्च महिना थियो। अनि अमेरिका भर्खर मात्रै पस्याएको थियो, यो फैलिँदैन, यो ठिक भइहाल्छ, यो गइहाल्छ भन्ने किसिमले चाइना पनि कन्ट्रोल गरिहाल्यो चाँडै नै। त्यो किसिमको भावनाले हामी पनि आएको थियौँ। त्यो बेला मास्क लगायौँ हामीले प्लेनमा। मास्क लगाउने चलन आइसकेको थिएन, तर मास्क लगाएर केयरफुल भएर आयौँ। आउन चाहिँ हातमा सेनिटाइजर पनि बोकेर आयौँ। अनि यहाँ आएपछि चाहिँ हाम्रो दोस्रो केस, म आएको 2 हप्तापछि दोस्रो केस आइपुग्यो चाइनाबाट। त्यसपछि हामीले धेरै नै मेजर्सहरू यहाँ लियौँ। तर त्यो बिचमा चाहिँ मन्त्रालयले पनि मलाई स्वागत गर्यो। मेरो चाहिँ यो हाम्रो डाक्टर भगवान कोइरालाले मलाई इन्ट्रोड्युस गराइदिनु भयो मन्त्रालयसँग र चाहिँ मेरो एक्सपर्टिजलाई स्वागत गरेर सल्लाहहरू उहाँहरूले लिनुभयो सुरुदेखि नै। किनभने तपाईँ त जनस्वास्थ्य र संक्रामक रोगकै विज्ञ पनि हुनुभयो नि। हजुर, यसै सम्बन्धी नै मेरो अध्ययन र मेरो प्र्याक्टिस पनि यसै सम्बन्धी भएको हुनाले मलाई चाहिँ उहाँले तुरुन्तै स्वागत गर्नुभयो र मैले पनि आफ्नो हिसाबले भरपुर रूपमा चाहिँ सहयोग गरेँ। र यसबिचमा चाहिँ अब एउटा चाहिँ राष्ट्रिय अनुसन्धान परिषदलाई रिसर्चको लागि लिड रिसर्चर भएर क्लिनिकल रिसर्चहरू, यो कन्भलेसेन्ट प्लाज्मा, रेमडेसिभिर, अहिले फ्याभिपिराभिरको रिसर्च भइरहेको छ, यो सबै चिजहरूमा चाहिँ मैले सहयोग गरिदिएँ। उहाँहरूलाई क्लिनिकलको लागि मान्छेको आवश्यकता थियो, त्यसमा पनि हेल्प भयो। मन्त्रालयमा पनि यो हाम्रो चाहिँ एचट्याक भन्छ, हेल्थ टेक्नोलोजी, हेल्थ सम्बन्धी चाहिँ यो कुनै पनि नयाँ
किसिमको चाहिँ टेक्नोलोजी नेपालमा आउनको लागि चाहिँ त्यसलाई असेस गर्ने सम्बन्धी एउटा कमिटी छ, त्यसको पनि चेयरम्यान छु। नेपाल मेडिकल काउन्सिलमा पनि यो गाइडलाइन्सहरू बनाउनुहरूलाई सहयोग गरिदिएँ। त्यो किसिमले हरेक प्रकारले सहयोग गऱ्यौँ। र अहिले आएर चाहिँ यो कोभिड रेस्पोन्समा पनि थुप्रै नै वेबिनारहरू गरेर अहिले आइसोलेसन सेन्टर पनि खोल्न लागेको छ। अब वेबिनारहरूमा डक्टरहरूदेखि लिएर जनसाधारणहरूको पनि क्वेसन्स आन्सर्सहरू कसरी ट्रिट गर्ने भन्ने सुरुमा कसैलाई थाहा थिएन, त्यो सबै कुराहरू छलफल गरेर अब मलाई मात्रै थाहा छ भन्ने कुरा पनि भएन, तर अरू डक्टरहरू सबै मिलेर बसेर कुन चाहिँ बेस्ट वे हुन्छ भनेर त्यो किसिमले चाहिँ एक किसिमले चाहिँ हामीले अगाडि बढायौँ। यो नलेज पनि चेन्ज हुँदैछ, यो पेन्डेमिक पनि चेन्ज हुँदैछ, त्यसले गर्दाखेरि हामी सबै सिक्दै पनि छौँ, अरूलाई सिकाउँदै पनि छौँ। त्यो किसिमले अगाडि बढाएको छ। तर अहिले धेरै नै कुरा थाहा भइसक्यो। एउटा ठाउँमा तपाईँ विज्ञहरू या सरकारका मान्छेहरू, सरकारवालाहरू अलि बढी चुकेको या तपाईँले भने जस्तै तपाईँहरूले पनि अनुमान गर्न नसकेको चाहिँ, जस्तै हाम्रो 2077 को अन्तिमतिर आउँदै गर्दा, माघ फागुनतिर आउँदै गर्दा एउटा यस्तो जनजीवनमा गइसकेका थियौँ डाक्टर साहब, मानौ कोभिडको पहिलो लहर सकियो, अब दोस्रो लहर आउँदैन, हामी सामान्यकृत जनजीवनमा फर्किसक्यौँ, अब भाइरस भन्ने 100 वर्षसम्म आउँदैन होला। त्यो प्रकारको जुन अस्तव्यस्तता हामी कहाँ देखिया थियो, त्यो आकलन गर्न नसक्या हो हामीले। हजुर, त्यो चाहिँ हामीले मिसक्यालकुलेसन भन्दाखेरि पनि मिसकन्सेप्सनै भन्नु पर्यो। अब हामीले आफूले हेर्दाखेरि चाहिँ यो संसारभरि नै पहिलाको पनि अब वेबहरू हेर्दाखेरि, जस्तो इन्फ्लुएन्जाको वेब आएको थियो, सार्सको आएको थियो पहिला, त्यस्तो जुन पनि भाइरल वेबहरू आएको थियो, रेस्पिरेटरी भाइरस भन्छौँ हामी, श्वास प्रश्वासबाट सर्ने भाइरसहरू, त्यसको हामीले चाहिँ हिस्ट्री हेर्दाखेरि चाहिँ यो चाहिँ एकैपल्टमा जाँदैन, एकपल्ट फैलिन्छ सानो रूपमा, दोस्रो ठुलो आउँछ, तेस्रो अलि सानो हुन्छ, अनि त्यसपछि मात्रै अब पुरै जान्छ। कुनै चाहिँ कुनै जस्तो सार्स 2002-2003मा थियो, पुरै गयो। कुनै चाहिँ फेरि फर्केर आउँछ अथवा सानो रूपमा रहिरहेको छ, जुन चाहिँ इन्फ्लुएन्जा एभ्री इयर आउँछ होइन, त्यो हुन्छ भन्ने थाहा थियो र त्यो किसिमले सबैले वार्न गरेको थियो साइन्टिस्टहरूले। तर के हुँदो रहेछ भने यो त गयो, हरायो, दसैँ तिहारपछि घटेर गयो। अब हामी नेपालीहरूलाई त धेरै मर्ने पनि रहेछ, धेरै नहुने पनि रहेछ, हामीमा त रेजिस्टेन्स शक्ति नै बढ्ता रहेछ भन्ने किसिमको एउटा भावना आयो नि। हाम्रो त फेरि सरकारकै प्रमुखले या कतिपयले चाहिँ अभियन्ता तहमा त अभियानै चलाएको पनि देख्यो। हजुर, त्यसैले गर्दाखेरि अलिकति हामीलाई चाहिँ मिसकन्सेप्सन भयो भन्नु पर्यो मैले। अब फेरि एउटा के छ भने विज्ञले डाक्टर साहब, त्यहाँनिर तपाईँहरू जस्ता विज्ञले चाहिँ सरकारको, प्रधानमन्त्रीले तपाईँहरूको कुरा कति सुन्नुहुन्छ मलाई थाहा भएन, प्रधानमन्त्री धेरै चिजको ज्ञान राख्नुहुन्छ, उहाँको तहमा या स्वास्थ्य मन्त्रालयको तहमा या सर्वसाधारणको तहमा सञ्चार माध्यमबाट आज तपाईँ हामी जुन जनजीवनमा फर्किरहेका छौँ या जे सोचिरहेका छौँ यो गलत छ, यसको दोस्रो या तेस्रो लहर पनि आउन सक्छ, हामी सचेत हुनुपर्छ भन्न किन नसके? हामीले भनिरहेको थियौँ। यो चाहिँ ठुलो डिस्कसन चाहिँ सिसिएमसीमा म थिएँ र हाम्रो सिसिएमसीको हाम्रो मिलिट्रीको डक्टरहरू हुनुहुन्थ्यो, अरू हाम्रो विज्ञ डक्टरहरू भनेर काठमाडौँकै हाम्रो लोकल हस्पिटलको डक्टरहरूलाई पनि बोलाएको थियो। अब सर्वरोगदेखि लिएर वीरदेखि लिएर टिचिङको अरू को पनि हुनुहुन्थ्यो, मलाई सबै याद छैन, डाक्टर भगवान कोइराला पनि हुनुहुन्थ्यो। त्यसमा प्रेजेन्टेसन पनि गरेका थियौँ, यस्तो किसिमको आउँछ, यो वेबको लागि चाहिँ हामीले प्रिपरेसन गर्नुपर्छ भनेर सबै गरेका थियौँ। तर घट्दै गयो, नम्बर नै 100-200 भए सबैले के भने यो त हरायो, अब आउँदैन, संसारबाटै गयो। विज्ञले तर्साउन मात्रै खोजा रहेछौ जस्तो। हजुर, त्यस्तो भयो कि विज्ञले तर्सायो भने हामी चुप लागेर बस्नु पऱ्यो। त्यो होइन, साँच्चै नै अब घटेपछि त कराउने कुरा त भएन, अर्को नआउने जस्तो कसैले पत्याउने भएनन्। अनि यो अर्को आएपछि पनि हामीले चाहिँ कुरा गर्न थालेको धेरै भइसकेको थियो। अब भन्नुहोस् न, अब स्कुल क्लोजरको कुरामै होइन, धेरै टाइम लाग्यो नि, समयमै यदि योलाई रोक्नु थियो भने 2 हप्ता अगाडि मात्रै पनि अलिकति कडाइ गरिदिएको भए धेरै नै कम हुने थियो। विद्यालय बन्दको सन्दर्भमा त स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयको अलि बढी चाहिँ वाकयुद्ध जस्तै पनि देखिया थियो। हजुर, यो चाहिँ अलिकति वास्तविकतालाई स्वास्थ्य क्षेत्रको मान्छेले भनेको अथवा विज्ञहरूले भनेको साइन्टिफिक बेसिसको कुरालाई नसुनेर अलिकति बिजनेस इन्फ्लुएन्स त्यस्तो भएर पनि अलिकति कुरा बिग्रियो। स्कुलहरू चाहिँ हामीले क्लोज गर्नुपर्छ भनेर हामी कसैले पनि चाहँदैनौँ, केटाकेटीहरूको पढाइ बिग्रिएको छ लास्ट इयर पनि। तर कुरा के भयो भन्दाखेरि स्कुल भनेको हामी चाहिँ सेसफुल भन्छौँ कि, भनेको मतलब बच्चाहरू जान्छन् एकअर्कामा, हामी ठुलो मान्छे त भिडभाड गर्छौँ, मास्क लगाउँदैनौँ अथवा मास्क फुकालेर खानेकुरा खान्छौँ भने त्यो बच्चाहरूबाट कतिसम्म आशा गर्न सकिन्छ? उनीहरू त एकअर्कामा मिक्स हुन्छन्, मास्क लगाउँछन्, कहिले नाक तल तान्लान् होइन, सँगै खेल्छन्, उ गर्छन्, मास्क लगायो भने खाजा बाँडेर खान्छन्। त्यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो कुरा हो। त्यसकारण अलि दिनलाई क्लोज गर्यो भने नम्बर अलिकति कम हुने थियो भन्ने चाहिँ हाम्रो आशा थियो। तर स्कुलको मात्रै दोष होइन, हामीले कति ढिलो गऱ्यौँ। जस्तै लकडाउन, निषेधाज्ञा, कर्फ्यू जे भनौँ, आजको दिनमा तपाईँले हेर्दा झन्डै 60 जिल्लामा हामी यो चरणबाट गएका छौँ। अन्तर्राष्ट्रिय उडानहरू अब हामीले बन्द गऱ्यौँ, आन्तरिक उडान पनि केही दिन अगाडि हामीले बन्द गऱ्यौँ।
सीमा पनि अलि बढी टाइट गऱ्यौँ भनेका छौँ, तथापि हाम्रो खुला सीमाको समस्या त छँदैछ। यो जम्मै हेर्दाखेरिमा हामीले जुन प्रकारको पूर्व सावधानी अपनाउनु पर्थ्यो त्यहाँ चाहिँ हामी कस्तो रह्यौँ? हजुर, यो चाहिँ के भने अब पुरानो कुरालाई अब जति गरे पनि अब खासै फिक्स गर्न सकिँदैन। तर शिक्षा लिनु चाहिँ के भने एउटा डिले चाहिँ के भयो भन्दाखेरि भिडभाडहरू गर्ने। अब नेताजीहरूले पनि अब होइन केही दिन अगाडिसम्म हेर्दै थिएँ जिल्ला जिल्लामा उहाँहरू अझै पनि भाषण र कार्यक्रम गरिरहनु भएको छ, भिडभाड भइरहेछ, देखिरहेछ टेलिभिजनमा। त्यही त त्यस्तो भइरहेछ, उहाँहरूको पनि भिडभाड गरेर दिइराख्नु भएको छ। मान्छेहरू पनि अब नेताहरूले यस्तो गरिरहेछन्, हामी किन नगर्नु, रेस्टुरेन्टमा गएका छन्, बारमा गएका छन्, नाइट क्लबहरू बन्द गर्न दिएको छैन। त्यो सबैले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ हामीले 2 हप्ता मात्रै अगाडि गरेको भए पनि, जुन चाहिँ मेरो विचारले सिसिएमसीले 2-3 हप्ता अगाडि नै दिइसकेको थियो, 1 महिना अगाडि नै हामीले कुरा गरिसकेका थियौँ। अलिकति 2 हप्ता अगाडि मात्रै यो सबै स्टेप्सहरू लिएको भए अहिलेको यो जुन छ नि रेट चाहिँ आधा अथवा आधाभन्दा कम नै हुने थियो। आजको दिनमा तपाईँले भने जस्तै अब पुरानो कुराबाट शिक्षा लिने कुरा भयो, कमजोरीबाट राम्रो गरेको कुरालाई चाहिँ त्यसलाई अझ बढी अवलम्बन गरेर जाने कुरा होला। हामी अलि बढी आलोचनामा, अर्कालाई गाली गर्ने कुरामा अलिक खुसी हुने बानीबाट पनि प्रेरित छौँ। तर तपाईँ त फरक प्रकारको संस्कार र संस्कृतिसँग पनि लामो समय जोडिएर आउनुभयो। त्यहीँनिर उभिएर हेर्दा आजको दिनको हाम्रो अवस्था चाहिँ जसरी सञ्चार माध्यमले या सर्वसाधारणमा जे प्रकारको हङ्गामा गरिएको छ, स्वयं स्वास्थ्य मन्त्रालयबाट निकालिएको एउटा विज्ञप्तिमा अस्पतालले धान्नै नसक्ने अवस्था भएकोले भन्नेसम्मको शब्दावली प्रयोग गरेको, यो सबै अवस्थामा ठ्याक्कै हामी त्यस्तै ठाउँमा त्यही जोखिममा छौँ कि यो अलिक बढी हल्ला बढी भएको छ? हजुर, यो चाहिँ अस्पतालहरूमा चाहिँ स्थिति चाहिँ अलिकति नाजुकै जस्तो छ अहिले। तर के भन्दाखेरि यदि डेटा हेऱ्यो भने स्वास्थ्य मन्त्रालयले जुन डेटा देखाउँछ हामीसँग चाहिँ यति धेरै बेड छ भन्ने जुन चाहिँ छ, र चाहिँ कति चाहिँ बेडहरू चाहिँ अहिले अकुपाइड छ भनेर जुन देखाउँछ, त्यो र वास्तविकतामा फोन गर्दाखेरि ल फलाना बिरामीलाई चाहिँ चाहियो, आइसियु बेड चाहियो अथवा अक्सिजन चाहियो भने पनि नपाउने स्थिति छ। अब यो चाहिँ कुन चाहिँको गल्ती हो? स्वास्थ्य मन्त्रालयले देखाएको डेटा अलिकति गलत बढाएर एक्जाजरेटेड हो कि अस्पतालहरूले कोअपरेट नगरेर, त्यो चाहिँ बुझ्न सकेका छैन। तर अस्पतालहरूको एउटा चाहिँ के छ भने बाध्यता, उहाँहरूले अब हिजो पनि एउटा डेन्टल हस्पिटलले पनि हामी चाहिँ अस्पतालमा जति पनि राखिदिन्छौँ बिरामीहरू, तर हामीसँग अक्सिजनै छैन। अक्सिजन त 150 ट्याङ्क चाहिने रहेछ एक दिनमै। अब त्यो त मिनिमम रिक्वायरमेन्ट भयो। मिनिमम रिक्वायरमेन्ट कसरी चाहिँ हामीले चाहिँ यसलाई चलाउने, अक्सिजनको व्यवस्था गर्दैन हामी अरू धेरै पेसेन्टहरू राख्न सक्छौँ भनेर डेन्टल हस्पिटललेसम्म भनेपछि अस्पतालहरूले कोअपरेट नगरेको चाहिँ सबैले नगरेको छ होइन। कोअपरेट नगर्ने अस्पताल पनि छन् जसले चाहिँ एक्सपेन्सन गर्न क्यापासिटी भएर नि गरेका छैनन्। त्यो मात्रै होइन, तपाईँ सरकारी नै अस्पताल छन् 30,000सम्म लिने यस्तो बेलामा पनि त कुरा आछ। त्यस्तो पनि छन् प्राइभेट हस्पिटलहरू भने सरकारी अस्पतालहरूले आफ्नो एक्सपेन्सन गर्न सक्ने क्यापासिटी भएर पनि त्यति कोअपरेट गरेका छैनन्। त्यसले गर्दाखेरि अलिकति स्वास्थ्य मन्त्रालय र अस्पतालहरूको अलिकति कोअर्डिनेसन चाहिँ राम्रो हुन सकेको छ। मलाई पोजिटिभ छ, मेरो रिपोर्ट चाहिँ पोजिटिभ आयो, मलाई ज्वरो पनि आएको छैन, मलाई टाउको पनि दुखेको छैन, मलाई केही पनि भएको छैन भन्नेहरू पनि हुनुहुन्छ। हुनुहुन्छ, त्यस्तो पनि छ। जस्तो फ्यामिलीमा 4 जनालाई भएको छ भने एकजना चाहिँ सिरियस पनि हुनसक्छ, अलिकति बुढाबुढी छन् भने, नभए चाहिँ अरू चाहिँ अलिकति रुगाखोकी लाग्यो अरे ठिक भएर जान्छ, त्यस्तो किसिमको पनि देखिएको छ। तर यो भाइरसको चाहिँ 2टा चाहिँ मेन त्यही हो, एउटा चाहिँ छिटो स्प्रेड हुने, अर्को चाहिँ यङ्गर पपुलेसनलाई हुने। किनभने यसपालि चाहिँ पोहोर साल पोहोर सालको कुरा हो, पोहोर साल चाहिँ 60 भन्दा बढीकोलाई बढ्ता देखिएको थियो, 60 भन्दा कमकोलाई चाहिँ थोरैलाई मात्रै अस्पताल जानु पर्थ्यो। यसपालिको चाहिँ 20 देखि 40 कोलाई सबभन्दा बढ्ता देखिएको छ र 50 वर्षसम्मकोलाई देखिएको छ। अलि वृद्धहरूलाई त्यति भएको छैन किनभने उहाँहरूलाई के पहिला भइसक्यो के होइन भने उहाँहरू चाहिँ बढ्ता प्रिकसन लिएर भित्र हुनुहुन्छ। पोहोर साल चाहिँ यो हाम्रो यङ्गर जेनेरेसनको काम चाहिँ के थियो भने भाइरससँग एक्सपोज हुने, घरमा ल्याउने, वृद्धलाई दिने थियो। उहाँहरूलाई सिम्टम हुँदैन थियो, वृद्धलाई हुन्थ्यो। केटाकेटीलाई सिम्टम हुँदैन थियो, वृद्धलाई हुन्थ्यो। त्यसले गर्दाखेरि यसपालि चाहिँ बढ्ता यङ्गरमा देखिएको। जस्तै होम आइसोलेसनमा बस्ने या मलाई चाहिँ पोजिटिभ देखिसक्यो, अस्पताल नजाने, घरमै बसेर तपाईँ तातो चिजहरू खाने, झोलिलो चिजहरू खाने, यो प्रकारको आराम बढी गर्ने हामी जो भनिरहेको थियौँ नि, अहिले चाहिँ अस्पताल जानै पर्ने हो? होइन, सबैले जानु पर्दैन। अहिले पनि त्यस्तै नै हो। जसलाई चाहिँ सिम्टम छ, रुगाखोकी छ, उहाँहरूले आफ्नो सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने भनेको यो सिटामोल, प्यारासिटामोलदेखि लिएर रुगाखोकीको जुन चाहिँ छ आफूलाई सधैँ खाने त्यस्तो टाइपको लिने, रेस्ट गर्ने होइन। धेरै जस्तो टाउको दुख्यो, जिउ दुख्यो भन्ने कम्प्लेन छ, त्यसलाई पनि अब प्यारासिटामोल खाएर हुन्छ कि अब आइबुप्रोफेन खाएर हुन्छ, जुनले आफूलाई ठिक गर्छ त्यो खाने। तर जसलाई चाहिँ श्वास प्रश्वास गर्न गाह्रो भयो, धेरै नै ज्वरो आयो, अथवा स्पेसल्ली अब अझ अब्जेक्टिभली हेर्ने भने चाहिँ हामीले चाहिँ पल्स अक्सिमिटर लगाएर अक्सिजनको कमी भयो भने चाहिँ उहाँहरूले चाहिँ खासमा अक्सिजन कम भएकोले मात्रै अस्पताल जानुपर्छ, किनभने उहाँहरूले चाहिँ अक्सिजनको साथै अरू औषधिहरू पनि खानुपर्ने हुन्छ। जस्तै अर्को चाहिँ
आजको दिनमा हामी उपचारको तपाईँहरूले त त्यसको डाटा पनि लिइरहनु भएको छ कस्ता मानिसहरू चाहिँ उपचारमा गइरहेछन् उनीहरूको अवस्था कस्तो छ हेर्दाखेरिमा युवा युवतीहरूको पनि मृत्युदर देखिएको छ। म केही दिन अगाडि पढ्दै थिएँ तपाईँ भर्खरै विवाह भएको 8 दिनमा होइन अर्थात् चाहिँ 38 वर्षको अघिल्लो रातसम्म मलाई केही पनि भएको थिएन बिहान अचानक मलाई च्यापेर मेरो आफन्तको मृत्यु भयो। यो जम्मै प्रकारका कुराहरू बढी आउँदै गर्दा मान्छे बढी हतालिया छन्। हजुर त्यो चाहिँ पक्कै पनि हो किनभने मैले अघि भने जस्तै पोहोर साल पनि युवा युवतीहरू अलिअलि मरेका थिए तर धेरै कम मरेका थिए किनभने उनीहरूको इम्युन सिस्टमले फाइट गर्न सक्थ्यो। यसपालि चाहिँ छिटो ग्रो हुने भाइरस हुनाले एउटा त्यो भयो। अर्को चाहिँ के भने धेरै नै नम्बरलाई यसपालि इन्फेक्सन भएको छ पोहोर सालको भन्दा। अब त्यो ग्राफमा हेर्दा पनि कसरी फैलियो होला? अहिले तपाईँले भनेकै त्यही उ भएर कि हामी साह्रै दुइटै हो, त्यसमा चाहिँ दुइटै हो। भाइरस पनि छिटो मल्टिप्लाई गर्ने छिटो स्प्रेड हुने भाइरस पर्यो। त्यसपछि हामीले पनि वास्ता गरेनौँ। के भयो भने हामी नेपाली त यसको चाहिँ हामी प्रतिरोधात्मक इम्युनिटी छ हामी नेपालीमा, रेजिस्टेन्स पावर छ। त्यसले गर्दाखेरि यो नेपालीमा चाहिँ कि त पहिला नै कोरोना भाइरस भएर हो अथवा अरू किसिमले हो, अब बेसारै खाएर होस्, त्यो चाहिँ जोक मात्रै हो है, अम्बाको पात खाएर होस् अथवा जे खाएर होस् होइन। हामीले लसुन खान्छौँ होला, हेल्दी खानेकुरा खान्छौँ, पक्कै पनि हो त्यो चाहिँ। किनभने त्यो सबै चिजमा अलिकति चाहिँ इम्युन सिस्टमलाई बिल्ड गर्ने चाहिँ छ, औषधि चाहिँ होइन। तर अब भाइटामिन डी मान्छेले के दिन्छन्, भाइटामिन डी, जिङ्क, भाइटामिन सी भन्छन्। त्यो सबै के छ भने रिसर्च गर्दाखेरि इम्युन सिस्टमलाई चाहिँ अलिकति राम्रो बनाउँछ है भन्ने चाहिँ छ। तर त्यसले गर्दाखेरि चाहिँ म चाहिँ इम्युन भएँ, कोरोना भाइरससँग लड्न सक्छु भन्ने चाहिँ हुँदैन। तर इम्युनिटी कमजोर भए मान्छेलाई चाहिँ अलिकति फाइदा गर्छ, त्यति मात्रै हो। अब त्यो सबैले गर्दाखेरि हामी चाहिँ बलियो छ, हामीलाई केही पनि हुँदैन भन्ने किसिमको एउटा भावना आयो। भिडभाड गऱ्यौँ। म यहाँबाट उतातिर विराटनगर झापातिर गएको थिएँ। प्लेनबाट उत्रेपछि मास्क मलाई पनि फुकाल्न पर लाग्यो किन कसैले पनि लगाएको थिएन। तर मान्छेहरूसँग बस्दाखेरि चाहिँ भिडभाडमा चाहिँ उपत्यकाभित्र चाहिँ केही लगाउने, उपत्यका बाहिर त तपाईँले भनेको थियो मास्क लाउनु भने चाहिँ त्यो कौवाको बथानमा तपाईँ चाहिँ के बकुल्ला भने जस्तो त्यस्तो अवस्था भइसक्यो। त्यस्तै नै थियो होला, ठ्याक्कै त्यस्तै थियो। त्यसले गर्दाखेरि त्यो अवस्थामा नफैलिने। अनि फेरि यहाँ पनि भिडभाडहरू भइरहेको थियो नि, भिड गर्ने उ गर्ने केही पनि उ नै थिएन। अब यो बिचमा ठुला आमसभाहरू त यहीँ भए, देशभरिबाट मान्छे ल्याएर या देशका विभिन्न ठाउँमा। यो अहिलेको भेरिएन्ट चाहिँ हामी कहाँ जस्तै हामीले युकेको जो भनिरहेको छौँ नि, के भारतबाटै सर्यो या बाहिरबाट आउने मान्छेले ल्याए? अब मोस्ट लाइकली चाहिँ के भयो भने यसको चाहिँ हेर्दाखेरि अब कसैले पनि त्यो ट्रेस त गरेको छैन है। तर इङ्ल्यान्ड र इन्डियामा धेरै नै छ आवत जावत होइन उनीहरूको। त्यसले गर्दाखेरि इन्डियामा मुम्बईमा देख्यो, पहिला दिल्लीमा देख्यो, जहाँ जहाँ ठुल्ठुलो एयरपोर्ट छ, ठुल्ठुलो पपुलेसन, त्यही नै हुने चिज हो। यो चाहिँ खालि मान्छेबाटै सर्ने हुनाले खासमा एयरलाइनै हो यसको सबभन्दा ठुलो दुश्मन देशमा भित्र्याउने चाहिँ। हाम्रो नेपालमा चाहिँ एयरलाइन बाहेक, एयरलाइनमा त धेरै प्रिकसन ल्याएको थियो हाम्रोमा त होइन, पिसिआर नगरिकन कोही पनि आउँदै पाउँदैन। त्यसले एयरलाइन भन्दा नि यो बोर्डरबाट हाम्रो चाहिँ क्रस गरेर आए, हाम्रो दाइभाइहरू फर्किन थाले। अब उहाँहरूलाई पनि फर्किनु पर्यो, इन्डियाबाट धपायो भन्दाखेरि पनि अब जब पनि थिएन, रोगको पनि डरले बिचराहरूलाई आउनु पर्यो। आउँदाखेरि उहाँहरूले अनफर्चुनेटली सङ्क्रमण पनि लिएर आउनुभयो। पोहोर साल जस्तो हामीले चाहिँ उहाँहरूलाई क्वारेन्टिनमा राख्न सके भए अलिकति त्यसलाई सप्रेस गर्न सकिन्थ्यो अथवा डिले गर्न सकिन्थ्यो, कम्प्लिटली रोक्न नसके पनि। तर त्यसपट्टि पनि ध्यान दिएन यसपालि। 3T भन्छन् नि डाक्टर साहब, जस्तै टेस्टिङ, कन्ट्याक्ट ट्रेसिङ र ट्रिटमेन्ट। हामीले त यो टेस्टिङ बरु अलिअलि गऱ्यौँ होला, कन्ट्याक्ट ट्रेसिङ त एकदम छोडिदियौँ नि। हजुर, त्यो पनि अर्को अनफर्चुनेटली एउटा चाहिँ किन नगरे, हाम्रो सामर्थ्य नभएर हो कि हामीसँग अब टेस्ट किटहरू नै नपुगेर हो कि किनभने महँगो छ। एक बिचमा त हामी 5-6 हजार मात्रै गर्दैथ्यौँ। कन्ट्याक्ट ट्रेसिङ गर्ने भए हामीले त एटलिस्ट 20-25 हजार अझ बढी गर्नुपर्ने थियो होला। अहिले पनि टेस्टिङको हाम्रो क्षमतामा कहीँ पढ्दै थियौँ 22 हजार। हजुर, त्योभन्दा माथि त रहन्छ छैन। त्यो पनि म्याक्सिमम गरे जस्तो लाग्छ मेरो विचारले। 25 हजार भन्दा क्यापासिटी छैन देशको सबैतिर गऱ्यो नि, तर सबैतिर हुँदैन किनभने कति ठाउँमा त छैन नि धेरै कोभिड। जहाँ बढी छ त्यहाँ चाहिँ बढ्ता आवश्यकता छ, त्यहाँ चाहिँ मेरो विचारले डिले भइरह होला। आजको रिपोर्ट आज दिनुपर्ने 2 दिनपछि दिन 2-3 दिन त्यस्तो गुनासो पनि त्यस्तो भइरहेको छ किन ओभरवेल्म छ सिस्टम। त्यसले गर्दाखेरि अर्को चाहिँ एन्टिजेन टेस्ट भन्ने जुन चाहिँ अलिकति कमर्सल हो, तर जस नभएको भन्दा कानो मामा निको भने जस्तो कमसेकम स्क्रिनिङ गरेर कोही पोजिटिभ छ भने उहाँहरूलाई त राख्न मिल्यो नि, आइसोलेसन सस्पेक्टमा राख्न सक्यो। त्यो हिसाबले गर्नुपर्ने हो। तर अलिकति यो चाहिँ अहिले चाहिँ अलिकति लेटै भइसक्यो। तर अरू देशहरूको हेर्दाखेरि जसले कन्ट्रोल गरेछ उनीहरूले त्यही नै गरे। तपाईँले भने जस्तै टेस्टिङ गरेर आइसोलेट गर्ने अथवा क्वारेन्टिनमा राख्ने एक्सपोजलाई, र सबै जनताहरूले चाहिँ युनिभर्सल मास्किङ भन्छन्। युनिभर्सल मास्किङ भनेपछि मास्क पनि आयो, सेनिटाइजर पनि आयो, भिडभाड नजाने पनि आयो। त्यो गरेको देशहरूले चाहिँ यसलाई घटाएर, जस्तो ताइवान हेर्नुपर्छ, ब्युटिफुल्ली घटाएको छ उनीहरूले है। 1000 कि 1100 भन्दा केस बढ्नै दिएन, उनीहरूको पनि पसेको थियो। तर अहिले पनि 10-12 वटा केस पर डे भन्दा बढ्ता हुँदैन। त्यसरी
गर्न सकिन्थ्यो। तर अब तपाईँले नै त कहीँको एउटा अन्तर्वार्तामा भन्नुभएको छ नि शिक्षा त राम्रो चिजबाट लिने होला होइन, चीनको शिक्षा लिएको भए हुन्थ्यो, हाम्रो शिक्षा चाहिँ भारततिरकै भयो। अब त्यो अनफर्चुनेटली अब हामीले चाहिँ शिक्षा कहाँबाट ल्याउँछ मलाई थाहा छैन, तर हाम्रोमा चाहिँ अलिकति डिलेड रेस्पोन्स पनि भयो र अब रेस्पोन्स त अब अहिले त गरिरहेको छ अघि, तर अलिकति अब मेरो विचारले स्वास्थ्य मन्त्रालयको नि गल्ती होइन, शिष्य पनि गल्ती होइन, किनभने सधैँभरि कुरा भइरहेको कुरा हो। मैले कुरा हुन्छ काम हुँदैन सर हामी कहाँ, उहाँहरूले रेकमेन्डेसन पनि गरे हो, तर जहाँबाट चाहिँ अप्रुभ हुनुपर्ने हो अझ माथिल्लो तहबाट चाहिँ अप्रुभ भयो पछि फाइनली गरेर, तर आज अप्रुभ हुन सक्दा 2 हप्तापछि। यो कोभिडले चाहिँ 2 हप्ता भनेको त स्वाट्टै आकाश कुरेर बस्दैन। हजुर त्यो त के अरे केबाट छुट्या भने जस्तो सबै नै त्यो चाहिँ फ्री भइसकेको थियो, टु लेट होइन। त्यसले गर्दाखेरि अलिकति डिले भयो हाम्रो रेस्पोन्स। अब हाम्रो मेकानिजमको अलिकति कुराकानी गरौँ। तपाईँले त नेपाल आइसकेपछि यो 1.5 वर्षमा हाम्रो अवस्था कस्तो रहेछ पनि हेर्नुभयो, हाम्रा अस्पतालहरूको अवस्था, हाम्रो जनशक्तिको अवस्था या हाम्रा संरचना अरू इक्विपमेन्टहरूको उपकरणहरूको अवस्था, यो सबै हेर्दा चाहिँ तपाईँलाई दिक्क लाग्यो कि लागेन? अब मेरो एक्सपेक्टेसन चाहिँ आइथिएन म, किनभने म हाम्रो नेपालमै ट्रेनिङ गरेर गएको हुनाले देश देखेर होइन 6 वर्षसम्म हामीलाई चाहिँ गाउँ गाउँमा पनि पोस्टिङ गर्नुहुन्थ्यो। त्यो बेला हाम्रो डाक्टर मथुरा प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सबैले चाहिँ देखुन् गाउँघरमा पनि कस्तो छ, जिल्ला जिल्ला कस्तो छ, हामीले बसेर 2-3 महिना काम गरे हुनाले सबै देखेर गइसके हुनाले हाई एक्सपेक्टेसन थिएन है। त्यसले गर्दाखेरि मलाई अचम्म चाहिँ लागेन। फेरि बिचबिचमा अहिले पनि उस्तै रहेछ भन्ने भयो नि त। अहिले पनि उस्तै होइन, तर अहिले मेडिकल फिल्डमा चाहिँ अब डेभलप त गरेको छ नेपालले। भन्नुहोस् न कतिवटा कलेज छ नेपालमा होइन, 15-20 वटा भन्दा बढी नै होला, कम छैन मेडिकल कलेजहरू, डेन्टल कलेज भनेको छ, के भनेको छ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरले चाहिँ डेभलप गरेको छ, सरकारी क्षेत्रले चाहिँ त्यस्तो साह्रो डेभलप गर्न सकेको छैन जति चाहिँ। अब म वीर अस्पतालमा इन्टर्नसिप गरेर गएको हो। अब वीर हस्पिटल त्यो बेला नेपालको सेन्ट्रल हस्पिटल नम्बर 1 जस्तो थियो, टिचिङ हस्पिटल भर्खर खुलेर भर्खर त्यो पोजिसनमा जानलाई क्लेम गर्न खोज्दै थियो। अब त्यो टाइपको हस्पिटललाई अहिले हेर्दाखेरि चाहिँ माया लाग्दो स्थितिमा छ। अब त्यो चाहिँ हाम्रो सरकारी अस्पतालहरूले प्रगति गर्न सकेनन् या गरेनन् या गर्न दिएन, निजीहरूले कमाइ गरे तर लोक कल्याणको या जनकल्याणको काम गरेन। हजुर यस्तो हुँदो रहेछ यो के भन्छ हेल्थ सेक्टरमा चाहिँ। हेल्थ चाहिँ मान्छेको अब नम्बर 1 नभनौँ, नम्बर 2 वा 3 भनौँ न, किनभने खानु पर्यो, बास चाहियो होइन, लुगा कपडा बास, त्यसपछि हेल्थ नै आउँदो रहेछ। मान्छेहरू जति पनि खर्च गर्न तयार हुन्छन् यदि उनीहरूको सामर्थ्य भएअनुसार चाहिँ आफ्नो जग्गा बेचेर नखाएर भए पनि आफ्नो चाहिँ बाबुआमा र छोराछोरीलाई उपचार गर्छन्। त्यसले गर्दाखेरि राम्रो सर्भिस दिने हस्पिटलमा बढ्ता नै पे छ भने त्यहाँ त मान्छे बचाउँछ, त्यहाँ त निको पार्छ, त्यहाँ राम्रो डाक्टर छ भनेर लाँदो रहेछ नि, दुःख हुँदैन, कुर्नु पर्दैन। हजुर त्यसले गर्दाखेरि अब त्यो हिसाबले सर्भिस दिएको हिसाबले चाहिँ अलिकति पैसा ल्याए चाहिँ ठिकै हो, तर नाफा खाने प्रवृत्ति स्पेसल्ली अहिले जस्तो स्थितिमा जब चाहिँ जनताहरूको चाहिँ मजबुरी छ होइन, यस्तो बेलामा चाहिँ उहाँहरूले पनि अलिकति यो यही बेला ठगिहाल्नु त भन्न भएन, यही बेला फिलान्थ्रोपी देखाउने बेला हो। यति बेला चाहिँ आफूले बरु अलिकति गोजीबाट पैसा निकालेर दिने बेला हो कि सहयोग गर्ने बेला हो। नाफा मात्र घटाइदिए पनि पुग्छ, नाफा मात्रै घटाइए पनि पुग्छ। सरकारले ती निजी मेडिकल कलेजहरूलाई होस् या निजी अस्पतालहरूलाई यस्तो बेलामा अर्को एउटा प्रश्न पनि उठाएछ, सङ्कटकाल लगाउने स्वास्थ्यको, यो दिशातिर जाने या उनीहरूसँग संयोजन गर्ने तपाईँले पनि सुझाव त दिनुभयो होला। म त्यसमा चाहिँ इन्भल्भ थिइनँ। यो प्राइभेट सेक्टरहरूलाई पनि इन्भल्भ गराउने सङ्कटकालीन लाएर भन्नुभयो होइन। एउटै कुरा के भने हामी सबैले रेकमेन्डेसन चाहिँ यो मैले मन्त्रालयको उसमा त थिइनँ, म टिममा अथवा सिसिएमसीको त्यो छलफल हुँदाखेरि म अरूतिर कता अब मलाई बोलाएनन् कि म कतातिर थिएँ अरूतिर, तर हामीले मेडिकल एसोसिएसनको मिटिङमा चाहिँ यो कुरा गरेको थियौँ। यो चाहिँ अहिले यस्तोसँग बढिरहेछ केसहरू, यदि हामीले प्रिपरेसन गरेनौँ भने यसले चाहिँ यो सङ्कटकाललाई हामीले भ्याउन सक्दैन। दिल्लीको स्थिति देखिसकेको थियो, त्यसलाई दिल्लीको स्थिति देखिसकेको हुनाले हाम्रोमा पनि दिल्लीको चाहिँ स्थिति आउँछ कि भनेर डराएर चाहिँ हामीले चाहिँ रेकमेन्डेसन चाहिँ गरायो यो अस्पतालहरूको क्यापासिटी बढाउनलाई, सबै यो रुटिन कामहरूलाई बन्द गरौँ अनि प्राइभेट हस्पिटल पनि चलाउँ भनेर चाहिँ हामीले रेकमेन्डेसन गरायौँ। जस्तै अब अलिकति यो बिचमा उठेका प्रविधिका औषधिका खोपको विषयमा अलिकति कुराकानी गरौँ। जस्तै यो रेमडेसिभिरको विषयमा बारम्बार प्रश्न उठ्छ, जस्तै रेमडेसिभिर प्रयोग गर्नुहुन्छ कि हुँदैन, अर्थात् स्टेरोइडकै पनि प्रश्न भारतको एकजना सञ्चारकर्मीसँग जोडिएर त्यो विषय उठ्या पनि थियो र नेपालमा त कालोबजारी हुने अवस्था। अब रेमडेसिभिर यो अहिले ट्रिटमेन्टको चाहिँ यो जुन चेन्ज हुँदै जान्छ नि, नलेज हुँदै गएपछि
कुन बेला ठ्याक्क यो काम लाग्छ कुन बेला काम लाग्दैन भन्ने चाहिँ अहिले राम्रोसँग निकै नै थाहा भइसकेको छ। पोहोर सालभन्दा पोहोर साल चाहिँ हामीसँग अरू धेरै चिज थिएन, कन्भलेसन प्लाज्मा र रेमडेसिभिर। नेपालमा त त्यो 2 चिज मात्रै थियो। स्टेरोइड पनि काम लाग्छ भन्ने कुरा पत्ता लगाइसकेको थिएन सुरुमा, पछि लन्डनमा यो रिकभरी ट्रायलको रिजल्ट आएपछि अनि मात्रै थाहा भयो। अनि त्यसले गर्दाखेरि कन्भलेसन प्लाज्मा र रेमडेसिभिर धेरैलाई ट्रिटमेन्ट दियो। त्यो बेला स्टेरोइड पनि आयो, स्टेरोइड पनि दियौँ। अनि हामीले आफ्नो डेटा हेर्दाखेरि चाहिँ रेमडेसिभिर कन्भलेसन प्लाज्मा र स्टेरोइड दिँदाखेरि मान्छेहरू राम्रो भएको छ भन्ने देखियो त्योभन्दा पहिला र पछि कम्पेयर गर्दाखेरि। तर अहिले अझ त्यसलाई चाहिँ अझ सूक्ष्म रूपमा जुन चाहिँ स्टडी क्लिनिकल स्टडीहरू गरियो पश्चिमी देशहरूमा, त्यसमा चाहिँ के देखिएको छ भने रेमडेसिभिर कन्भलेसनको प्लाज्मा चाहिँ पहिला सुरुकै स्थितिमा दियो भने चाहिँ काम लाग्ने रहेछ, किनभने त्यो भाइरस मल्टिप्लाई भए बेला रोक्ने रहेछ त्यसले। तर जो चाहिँ यो श्वास प्रश्वासको सिकिस्त बिरामी भएर अस्पताल जानुपर्ने, अब सिभियर ठाउँमा पुगिसक्यो, अक्सिजन चाहिने होइन, त्यो स्थितिमा पुगेको मान्छेहरूलाई चाहिँ त्योभन्दा पनि स्टेरोइडको बढ्ता काम रहेछ भन्ने देखिएको छ। त्यसले गर्दाखेरि अस्पतालमा गएर भेन्टिलेटरमा परिसकेको मान्छेलाई रेमडेसिभिरले कतिको सहयोग गर्छ भन्दाखेरि चाहिँ भन्न गाह्रो छ। रेमडेसिभिरको चाहिँ कस्तो देखियो भने कोही आर्थिक रूपमा बलिया मान्छेहरू जो सहरी इलाकामा बस्छन् या आर्थिक रूपमा बलिया छन् उनीहरूले रेमडेसिभिर घरमा लुकाएर राख्नेसम्मको यो प्रकारको अवस्था पनि देखिएको छ क्या। होइन त्यो कुनै दिन मलाई आवश्यक पर्ला भनेर मानिसले नबुझेको पनि हुनसक्ने भए त्यो चाहिँ ठिक होइन, किनभने रेमडेसिभिर भन्ने कुरा त अब अक्सिजनको पनि त त्यही भएको छ नि, अस्पतालमै गएर दिनुपर्ने कुरा हो त्यो होइन। अब अक्सिजन चाहिँ मानिलियो घरमा दिन सक्यो भने रेमडेसिभिरको त खासै काम छैन, आफूले लगाउने त कुरा आउँदैन त्यो, फेरि त्यसको धेरै साइड इफेक्टहरू छ, त्यो चाहिँ एकदमै गल्ती हो। अब यसले गर्दाखेरि अहिले मार्केटमा कमी भएर इन्डियाबाट ल्याएर कालो बजारी गरेर होइन, या त एकदमै अब उहाँहरूको सबैको सहयोग भयो नि त्यसमा, त त्यो चाहिँ ठिक होइन, उहाँहरूले कुरा नबुझ्नु भएको। जस्तै तपाईँले प्लाज्मा, त्यसलाई के प्लाज्मा थेरापी के भनौँ हामी, हजुर होइन, प्लाज्माको सम्बन्धमा एकजना डक्टरले अमेरिकाबाट मलाई लेख्नु भएको थियो, रायनजी तपाईँले कुनै विशेषज्ञसँग कुरा गर्दा होस् या सरकारका मान्छेसँग प्लाज्मा जसरी हाफाजार्डली अहिले हामीले दिइरहेका छौँ या आग्रह गरिरहेछौँ, यसले अर्को भाइरसको इन्फेक्सन हुनसक्छ, हामी जे गरिरहेका छौँ यो खतरनाक छ भन्नुभएको थियो। हजुर, प्लाज्मा चाहिँ अब यो धेरै नै पुरानो टेक्नोलोजी हो, जुन बेला चाहिँ अरू केही पनि टेक्निक छैन, त्यो बेलामा चाहिँ जो मान्छे बिरामी भइसकेको छ त्यो मान्छेको ब्लडबाट प्लाज्मा छुट्यायो भने त्यसमा एन्टिबडी हुन्छ, त्यो एन्टिबडीले त्यो भाइरसलाई चाहिँ निको पारेको, त्यो मान्छेले निको पारे जस्तै अर्को अहिले सिकिस्त बिरामीलाई निको पार्छ भन्ने पहिलाको धेरै पुरानो कन्सेप्ट हो। त्यो चाहिँ कस्तो भने अर्को राम्रो औषधि नपाउन्जेलसम्मलाई दिने चिज हो। अहिले इन्टेरिम भयो। हजुर, इन्टेरिम हो। तर के छ भने यसमा हाम्रोमा चाहिँ यो मतलब यसको काम चाहिँ पहिलो विकमा हुन्छ होइन, तर हाम्रोमा के छ भने यो अमेरिकाको मान्छेले भनेर नेपाली डक्टरले भन्ने फरक, उहाँहरू कहाँ अरू साधनहरू छ। अहिले चाहिँ त्यही प्लाज्मा जस्तै चिज मोनोक्लोनल एन्टिबडिज भन्ने छ, जुन चाहिँ भाइरस स्पेसिफिक छ, त्यो चाहिँ कसैबाट लिनुपर्ने होइन, कम्पनीले म्यानुफ्याक्चर गरेर बजारमा बाँड्छ। तर नेपालमा ल्याउन सकिँदैन किनभने लाखौँ रुपियाँ पर्छ, त्यो लाख होइन लाखौँ रुपियाँ पर्छ। त्यसले गर्दाखेरि हाम्रो सामर्थ्य पनि छैन, अर्को चाहिँ ल्याउनलाई ल्याउनलाई दिएको पनि छ कि छैन, ल्यायो भने पनि तपाईँले भने जस्तै अलिकति त्यस्तै नै हुनु पऱ्यो, माथिको 1%ले चाहिँ अफोर्ड गर्न सक्लान्। त्यसले गर्दाखेरि सधैँभरि विदेशी कुरा सुनेर पनि हुँदैन। विदेशमा बस्नेहरूले तपाईँहरूले यस्तो किन गरेको उस्तो के गर्नु भने हामी के भन्छ भने हाम्रो मजबुरी छ, हामीसँग जे छ त्यही नै गर्ने हो। अब अमेरिकामा बसेर हाम्रो साथीले के भन्छ भने पिसिआरै गर्नुपर्छ, अरू टेस्ट गर्नु हुँदैन भन्छन् कि। उहाँहरूका पिसिआर फालाफाल छ, हाम्रोमा पिसिआर छँदै छैन। 10,000 20,000 पिसिआरले कहाँ पुग्छ? हामीले पिसिआर गर्ने ठाउँमा गर्ने होइन, तर पिसिआर नपुगेको ठाउँमा एन्टिजेन गर्ने। अब अर्को चाहिँ खोप, प्रधानमन्त्रीले एउटा सन्दर्भमा आफू पनि लगाउनु भयो, पहिलो महिला राधिका साक्यले पनि लगाउनु भयो र भन्नुभयो 3 महिनाभित्रमा हरेक नेपालीलाई खोप उपलब्ध गराइदिन्छु, अर्थात् खोपबाट कोही विमुख हुनु पर्दैन। तर आजको दिनमा आउँदा भारतलाई हामीले पैसा तिरिसकेको खोप पनि नआइसकेको अवस्था छ र नेपालीले खोप पाएका छैनन्। यो खोपले चाहिँ कति जोगाउँछ कति बाँचिन्छ भन्ने यो अलि अहम प्रश्न, 100 प्रश्न चाहिँ यही हो जस्तो लाग्छ। हजुर, यसको चाहिँ के छ भने खोपको चाहिँ एउटा चाहिँ के भन्छ पहिलादेखि नै पोलिटिकल उ थियो अघि। WHO ले सबभन्दा पहिला दिन्छु भने WHO ले नै लिन सकेन। अनि सबभन्दा यसमा चाहिँ के भयो भने एउटा चाहिँ खोपलाई के भन्छ मान्यता दिने अप्रुभल भन्छौँ नि, मान्यता दिने प्रोसेस अलिकति डिलेड भयो। सबभन्दा राम्रो खोप भनेर अमेरिकन त्यो 2टा मोडर्ना र फाइजर निकाल्यो र तेस्रो चाहिँ उसको एस्ट्राजेनेका भनेर इङ्ल्यान्डको अक्सफोर्डले निकाल्यो। त्यो खोपहरूलाई दिनको लागि चाहिँ संसारको नै यस्तोसँग प्रयत्न भयो कि WHO सम्मले पाएन।
फर्चुनेटली आफ्नो छिमेकी देश हुनाले नेपालले चाहिँ पायो भारतबाट। अनफर्चुनेटली फेरि भारतमा यस्तोसँग प्रकोप बढ्यो कि उनीहरूले हामीलाई दिन्छ भने दिने त कुरै भएन। बङ्गलादेश नेपाल जस्ता देशहरूलाई उनीहरूले लिइसकेको पनि दिन सकेन। अब हामीले एउटा चाहिँ राम्रो कुरा प्रेज गर्नुपर्ने कुरा चाहिँ के छ भने सबभन्दा पहिला खोप ल्याएर दिने देशहरूमध्ये हाम्रो पनि थियो। कति अब थाइल्यान्डले दिनुभन्दा अगाडि नेपालले दियो भन्दाखेरि म छक्क परेको थिएँ। भने चाहिँ नेपालले राम्रो काम प्रधानमन्त्रीले दाबी नै गर्नुभएको थियो नि एसियामा चाहिँ दक्षिण एसियामा चाहिँ नेपाल दोस्रो हो भनेर। ए भारतपछि दोस्रो, भारत त आफै भइहाल्यो। तर अब चाहिँ हामीले चुप लाएर बस्ने काम छैन। यति बेला चाहिँ कोरियामा त्यही एस्ट्राजेनेका बनाउँछ। अब चाइनिज सिनोफार्म भ्याक्सिन पनि अब ल्याउन त ल्याइसक्यो, विरुद्ध काम लाग्दैन। स्पुतनिक 5 को अनि रसियन स्पुतनिक 5 त्यहीमा जान लागेको थिएँ। त्यो चाहिँ एस्ट्राजेनेका जस्तै छ, सिमिलर हो। तर अब रसियनहरूले चाहिँ अब त्यसलाई चाहिँ राम्रोसँग डेटा रिलिज नगरे हुनाले अब सबैले क्वेसन मार्क राखेर हेरेका छन्। तर पब्लिकेसन पनि भइसकेको छ र त्यसलाई चाहिँ WHO ले मान्यता दिइसकेपछि चाहिँ ल्याउन चाहिँ ठिक हुन्छ। मेरो विचारले दिन लागेको थियो त दिनेवाला छ। त्यसले गर्दा अहिले चाहिँ हामीले हेर्ने चाहिँ त्यो कोरियाबाट एस्ट्राजेनेका, रसियाबाट त्यो ल्याउने हो। सबभन्दा राम्रो ल्याउन सक्यो भने त अमेरिकाको मोडर्ना ल्याउनु पर्ने हो। तर मोडर्नालाई अमेरिकाले अहिले चाहिँ अब चाहिँ दिन्छ कि किन अमेरिका अलिक फालाफाल भएको छ। यसको कम्प्लिकेसन चाहिँ कहाँनिर छ त? जस्तै त्यो कोरियनको कुरा गरौँ या रसियनको कुरा गरौँ या अमेरिकन, होइन? भारत त आफै यस्तो ठाउँमा फसिरहेछ, सम्भवतः उसले चाहेर पनि दिनु सक्दैन, किनभने फर्स्ट त आफ्नो नागरिकको प्रश्न हुन्छ होला। हामीले के चिजमा अप्ठ्यारो भए जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ मेरो कुराले डिप्लोमेसी नै हो। किनभने उनीहरूलाई मेरो विचारले 50औं देशले मागेका छन्, होइन? अब 100औं नभने मैले 50औं देशले चाहिँ मागेका होलान्। कसलाई दिने, उनीहरूको टाई कोसँग छ, होइन? व्यापार भाव हुनुपर्छ, पोलिटिकल पनि होला, त्यसमाथि पैसा पनि नेगोसिएसन्स पनि हुन्छ होला। त्यो सबैले गर्दाखेरि अलिकति डिले भयो। एउटा गर्न सक्नुपर्ने कुरा चाहिँ के भने अमेरिकामा अहिले भ्याक्सिन बढ्ता भएको छ। अमेरिकाले आफूलाई दिइसकेको छ। उनीहरूले एस्ट्राजेनेका भ्याक्सिन चाहिँ बाहिर पठाउन खोज्दैछन्। त्यसलाई हामीले चाहिँ ल्याउन सक्नुपर्ने हो। मैले मन्त्रालयको कुरा गरेको, मन्त्रालयले चाहिँ उहाँ पठाइसकेको छ अरे USAID थ्रुबाट। तर त्यहाँ चाहिँ हाम्रो साँच्चै नै अमेरिकन हाम्रो साथीहरू चाहिँ देशको लागि के गर्न सक्नुहुन्छ भने त्यहाँको राजदूत त अब लबी गर्नु पर्यो। पूर्व अर्थमन्त्री, योजना आयोगको उपाध्यक्ष, गभर्नर, प्रधानमन्त्रीको खास मान्छे। त्यो प्लस त्यहाँ चाहिँ अमेरिकामा बसेको हाम्रो जुन चाहिँ आफ्नो आफ्नो स्टेटको सेनेटरहरूलाई भन्यो भने सेनेटरहरूले भनेपछि सुन्छन्। त्यहाँ उसले प्रेसिडेन्टले पनि सुन्छ, अरूले पनि सुन्छन्। त्यो किसिमले चाहिँ उहाँहरूले चाहिँ लबी गर्न सक्नु पर्यो अमेरिकाले। खोप जस्तै 2 डोज जो हामी भन्छौँ नि, खोप लगाउँदाखेरिमा या एउटा मात्रै लगाउँदाखेरिमा लगाउने र नलगाउनेको बिचको सङ्क्रमणको फरक यो विशेषज्ञको भाषामा? हजुर, यसै खोप अनुसार हुन्छ। अब मोडर्ना मैले अघि भने है, फाइजर भने अमेरिकन भ्याक्सिनको 95% एफिकेसी छ। हाम्रोमा चाहिँ अलिकति यो बाँड्नलाई गाह्रो हुने, टेम्परेचर मिलाउन नसक्ने हुनाले नल्याएको नि। अर्को चाहिँ अमेरिकाले दिएन पनि सुरुमा, त्यसले गर्दा हामी 95% एफिकेसी छ भनेको 100 मा 95 बेला त बचायो। अरू 5 जनालाई पनि माइल्ड मात्रै हुन्छ, कोही पनि मर्दैन भनेर उनीहरूले देखाएको थियो रिसर्च। 0% मोर्टालिटी, 0%। तर त्योभन्दा पनि 1-2 जना फाट्टाफुट्टा त मरेको छैन अहिले आएर हेर्दाखेरि। तर जस मेजोरिटीलाई चाहिँ बचायो, सिरियस हुन दिँदैन, मृत्यु सङ्ख्या धेरै नै कम घटाउँछ। अब यतातिर आएर एस्ट्राजेनेकाको चाहिँ त्यसको चाहिँ डिफ्रेन्ट उसमा रिसर्चहरूमा चाहिँ 62 to 80 समथिङ% सम्म देखाएको छ। अमेरिकामा 80 भन्दा बढी भयो। इङ्ल्यान्डकै कुनै ग्रुपमा 62 देख्यो, कतैतिर 70 देख्यो। हामीले एभरेजमा भन्दाखेरि 70 भन्छौँ। भनेपछि 100 जनालाई दियो भने 70 जनालाई रोग लाग्दैन, 30 जनालाई रोग लाग्छ, तर माइल्ड रोग लाग्छ। अब मर्ने कति मर्छन् भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि चाहिँ फाटाफुट्टा अघि भने जस्तै फाटाफुट्टा मरेछन्, तर धेरै जसोलाई मृत्यु हुनुबाट जोगाउँछ। त्यसैले यो भाइरसको बारे खोप त अनिवार्य रहेछ नि। खोप अनिवार्य छ। कस्तो हुन्छ नि, खोप चाहिँ यो के भन्छ, मिजल्स, स्मल पक्स जस्तोको खोपहरू चाहिँ 100% बचाउँछ है। एकपल्ट खोप लगाएपछि तपाईँलाई हुँदैन भन्ने ग्यारेन्टी हुन्छ। तर अरू चिजहरू जुन छ, जस्तो इन्फ्लुएन्जा भ्याक्सिनको भयो, त्यस्तै यो कोरोना भाइरसको भ्याक्सिन चाहिँ कस्तो भने रोगलाई माइल्ड बनाउने, सिरियस बनाएर मर्न नदिने मात्रै हुने हुनाले यसको चाहिँ मतलब मैले खोप लगाएँ लाग्यो भनेर। अनि दोस्रो कुरा चाहिँ तपाईँले अघि एकदम राम्रो क्वेसन गर्नुभएको थियो। फर्स्ट खोप लगाएपछि चाहिँ हुने चान्स अझ पनि 40-50% हुने चान्स हुन्छ। मतलब पहिलो डोज लगाएपछि। नेपालमा त्यस्तो धेरै हुनुहुन्छ जसले दोस्रो डोज लगाउन पाउनु भएको छैन। पहिलो डोज लगाएको 2 देखि 4 हप्तापछि बल्ल त्यो 40-50% प्रोटेक्सन हुन्छ। त्यसपछि गएर दोस्रो डोज लगाएको 2 देखि 4 हप्तापछि मात्रै, अनि त्यसपछि 70% पुग्छ। भन्दाखेरि धेरै मान्छेलाई हुनुको कारण त्यो हो। मानौँ डाक्टर साहब, दुवै डोज अब सरकारले ढिलो चाँडो ल्याउनेछ र हरेक नागरिकले, नेपालमा त सङ्ख्यात्मक हिसाबले हेर्नु भने हामीलाई धेरै खोप चाहिँदैन, किनभने 18 वर्षभन्दा मुनिकालाई हामीले दिइरहेका थिएनौँ। 18 वर्षभन्दा माथिको हेर्दाखेरिमा त हाम्रो 1.5 करोड पपुलेसन होला, 70 लाख पपुलेसन बाहिर छ हामी भन्थ्यौँ, कति नेपाल फर्किया छ। त्यति खोप हामीले ल्याएर लगायौँ भने अब हामीलाई कहिले कोरोना लाग्दैन? हामीले खासमा पुर्याउनु पर्ने 1 करोडलाई हामीले खोप लगायो भने
हाम्रोमा कोरोना नलाग्ने चाहिँ होइन, मैले अघि भनेको भ्याक्सिनले 100% बचाउँदैन, मरिदैन नि त। तर जे होस् कोरोनालाई अलिकति साम्य बनाउँछ, अलिकति लो गरेर अलिकति। अब त्यो चाहिँ कस्तो हुन्छ भने सिजनल इन्फ्लुएन्जा चाहिँ जाडोमा गर्मीमा कुन बेलामा चम्किन्छ, बेला बेलामा जान्छ, तर यस्तो साह्रो मृत्युदर पनि हुँदैन र धेरैलाई अस्पताल पनि लाग्दैन। मेरो मनमा लागेको यो मेरो प्रश्न गलत हुनसक्छ, तर म सोध्छु त्यो चाहिँ के भने मानव सरकारले खोप ल्याउन सकेन, निजी क्षेत्रले हुन त खोपका विषयमा केसम्म गरिरहेछ भन्ने कुरा सञ्चार माध्यममा आइरहेछ, त्यसको फ्याक्ट चेक गरौँला होइन। निजी क्षेत्रले ल्याउने र सक्ने मान्छेहरूले किनेर भने पनि लगाउन्, त्यो बाटो अपनाउन सकिँदैन? अहिले खासमा मैले इन्डियामा मेरो दाइ बस्नुहुन्छ दिल्लीमा, उहाँसँग कुरा गरेको थिएँ। उहाँहरूले गएर आफ्नो सधैँ जाने जुन डक्टर हो प्राइभेट डक्टर उसै कहाँ गएर लिनुभयो, त्यस्तो किसिमले चाहिँ पैसा तिर्नुभयो, लगाउनु भयो, पैसा तिर्नुभयो। तर मेरो विचारले खोप चाहिँ इन्डियन गभर्मेन्टले फ्रीमै दिएको थियो होला, तर जे जस्तो खोप लगाउने हो भने चार्ज लिए, उनीहरूले पनि आफ्नो अफिस त चलाउनु पऱ्यो नि, फ्रीमा गरेर त भएन। त्यो हिसाबले खोप के अरे चाहिने मात्रामा ल्यायो भने मान्छेलाई लाइन लगाएर दिनु भन्दाखेरि विभिन्न किसिमले चाहिँ डिस्ट्रिब्युसन गर्न सजिलो राम्रो हुन्छ। होइन, मैले तपाईँलाई सोधेको चिज त्यही थियो। तपाईँले कार्यक्रमको सुरुमै भन्नुभएको थियो नि, मान्छेको लागि खाना बस्न र नाना त्यो पछाडिको महत्त्वपूर्ण चिज भनेको स्वास्थ्य रहेछ। त्यसका लागि आज महँगा अस्पतालमा मैले एउटा भनाइ पढेको थिएँ होइन, सरकारी अस्पतालमा गयो भने ज्यान फिर्ता आउँदैन, निजी अस्पतालमा गयो भने घर आउँदा घर फिर्ता हुँदैन। कसैले लेखाएको थियो, त्यो एउटा व्यङ्ग्य होला होइन, त्यो त नजाउँ। त्यसो हुँदा सबै मान्छे त नसक्ने छैनन्, या स्वास्थ्य जोगाउनका लागि ऋणै काटेर पनि बरु खोप लगाउँथे, राज्यको मुख ताकिरहँदैन्थे, सरकारलाई पनि सजिलो हुन्थ्यो होला। यो सुझाव चाहिँ तपाईँले किन नदिए? होइन, त्यो चाहिँ खासमा के भने अहिले चाहिँ भ्याक्सिन सबैले नै यो प्राइभेट सेक्टरले अब्टेन गर्नलाई एकदम गाह्रो छ कि। सबैले नै यो सिरम इन्स्टिट्युटदेखि लिएर जति पनि भ्याक्सिन म्यानुफ्याक्चरर छन् तिनीहरूले चाहिँ गभर्मेन्ट सिरमलाई त अड्काइदिएको, हाम्रो यहीँका व्यापारीहरूले अड्काइदिएको भन्ने कुरा छ। मलाई चाहिँ थाहा भएन, तर जे होस् प्राइभेट सेक्टरमा उपलब्ध भयो भने प्राइभेट सेक्टरलाई ल्याएर दिन चाहिँ दिनुपर्छ, पर्मिसन दिनुपर्छ, रोक्ने कुनै कारणै छैन। अर्को चाहिँ डाक्टर साहब, एकचोटि कोभिड भएको के देखियो भने मलाई अघिल्लो चरणमा पनि कोभिड भएको थियो, पोजिटिभ भएको थियो, म निको भएँ, अहिले फेरि मलाई देखियो भन्नेहरू हुनुहुन्छ। जस्तै डाक्टर विश्वबन्धुकै कुरा आएको थियो, उहाँ त्यति बेला पनि कोभिडकै उपचारमा लागिरहनु भएको थियो, आफै सङ्क्रमित हुनुभयो, अहिले पनि हुनुभयो भन्ने आयो। मैले उहाँको नामै लिएँ सम्मानका साथ। त्यस्तो धेरै देखिनु भएको छ। होइन, त्यो चाहिँ मलाई के लाग्छ भने अब पहिलाको राम्रोसँग कुरै गर्नुपर्छ। कोभिडको यो के भन्छ रिइन्फेक्सन भन्छ यसलाई, चाहिँ 3 महिनापछि कसैलाई अब हुने बित्तिकै फेरि भयो भने चाहिँ त्यसैको सिम्टम कन्टिन्युएसन भयो हुनसक्छ, तर 3 महिनापछि चाहिँ फेरि पनि सिम्टम्स देखियो र फेरि पनि कोभिड देखियो भने र टेस्टलाई पनि हेर्नुपर्छ, टेस्टमा के चाहिँ देखिएको थियो, कुन टेस्ट गराएको थियो भने हेऱ्यो भने, किनभने यति कम मात्रामा हुन्छ होइन, लाखौँमा एकजनालाई मात्रै हुने टाइपको घटना हुने हुनाले अलिकति राम्रोसँग हेरेर नै अझ अलि स्पष्ट गरिदिनु डाक्टर जनक कोइराला, किनभने यो महत्त्वपूर्ण प्रश्न पनि छ। अघिल्लो पटक उहाँलाई भएको थियो र अहिले पनि देखियो भने यो बिरल हो? यो बिरल हो, एकदम बिरल हो। यस्तो उमेरको कुरा चाहिँ हामी के गर्छौँ भने कि चाहिँ उहाँको इम्युन फङ्सन राम्रो छैन र उहाँलाई पहिलाको र अहिलेको बिचमा चाहिँ प्रोटेक्सनको त्यो एन्टिबडी प्रड्युस भएन, कि चाहिँ गलत डायग्नोसिस हो, के होइन भने उहाँलाई नयाँ भाइरस जसलाई चाहिँ पहिलाको एन्टिबडीले प्रोटेक्ट गरेन। त्यसैले यो चाहिँ एउटा रिसर्चको विषय नै हो। त्यस्तो कुराहरूलाई चाहिँ खासमा उहाँको पहिलाको भाइरस र अहिलेको भाइरसको बिचमा चाहिँ के डिफ्रेन्स छ भनेर आइसोलेट गरेर हेर्नलाई चाहिँ भेरी इन्ट्रेस्टिङ कि यस्तो चाहिँ अहिले स्टडी नै भइरहेछ। त्यसमा चाहिँ त्यही 3टा कुरा मात्रै एउटा भनेको सामान्यतः मानौ मलाई यो पटकको कोभिड पोजिटिभ देखियो, त्यस पछाडि मैले परीक्षण गराउँदा मेरो नेगेटिभ रिपोर्ट आयो भने मलाई कम्तीमा 3 महिनासम्म हुँदैन। 3 महिनासम्म हुँदैन। अहिले हेर्दाखेरि खासमा एन्टिबडीको मेजर गर्दै गएको छन् उनीहरूले, किन धेरै पनि भएको छैन, 1 वर्ष भयो होइन कोभिड फैलिन थाले, गर्दाखेरि 6 महिनासम्म चाहिँ प्रोटेक्सन गर्छ भन्ने देखिएको छ। तर तपाईँले भने जस्तै बिरलै अथवा रेयर इभेन्ट हो। कोभिड सङ्क्रमणबाट बाहिर निस्केका फेरि बिन्दास होलान्, त्यो पनि हुनु भएन। उहाँहरूलाई म चाहिँ के भन्छु भने तपाईँलाई आफूलाई सिक नपारे पनि तपाईँले चाहिँ क्यारी गरेर अरूलाई लानु हुनेले प्लिज मास्क लगाउनुहोस्, सेनिटाइजर लाउनुहोस् भन्नु भन्छ। अब यो कहिलेसम्म जान्छ भन्ने प्रश्नमा चाहिँ कतिपय अब चिकित्सकहरूले चिकित्सक या विशेषज्ञले 5 वर्षसम्म जान्छ, 4 वर्षसम्म जान्छ, जे प्रकारको हामी भनिरहेछौँ, या थर्ड वेभ आयो भन्ने प्रकारका कुरा आइरहेछ, यो अध्ययनकै कुरा हो कि अनुमानको कुरा हो? होइन, अहिलेलाई थर्ड वेभ भन्न अलिकति गाह्रो छ। पोहोर साल हामीले स्लो डाउन गरे हुनाले मात्रै भएको, नभए त्यो फर्स्ट वेभै डिलेड फर्स्ट वेभ भएको। हामीले एउटा प्रेज गर्नुपर्ने कुरा के छ, हाम्रो नेपालको हो,
हाम्रो नेपालको चाहिँ राम्रो के छ भने पोहोर साल चाहिँ हामीले रोकेको हो कि गजब साथ रोकेको हो, स्लो डाउन गऱ्यौँ, रोक्न त सकेन कम्प्लिटली, तर स्लो डाउन गरे हुनाले अहिले जस्तो अत्यास लाग्दो स्थिति आएको थिएन नि। तर यो चाहिँ सेकेन्ड वेभ हो, थर्ड वेभ आउने पक्का छ, योभन्दा अलिकति सानो हुन्छ। अब त्यसपछिको चाहिँ कि चाहिँ यो भाइरस चाहिँ म्युटेट भएर आउनुपर्छ, किन इन्फ्लुएन्जा पनि बिचमा बढ्छ बिचमा घट्छ, नभए यो चाहिँ सामान्य रूपमा रुगाखोकीको रूपमा चाहिँ वर्षै पछि देखिरहेर चाहिँ हामी एन्डेमिक भन्छौँ, एन्डेमिक रूपमा रहन सक्छ। एन्डेमिक कहिलेकाहीँ चाहिँ अचम्म साथ चाहिँ यो भाइरसहरू चाहिँ स्वाट्ट हराएर पनि जान्छ है, किनभने पहिलो साथ चाहिँ त्यसरी हराएर गाउनाले हराउँछ कि भन्ने थियो। तर मर्स भन्ने चाहिँ तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ क्यामेलहरूबाट आउँछ, अरबमा छ, त्यो चाहिँ गएन, त्यो धेरै फैलिएन पनि, संसारभरि फैलिएन पनि, किनभने क्यामेलबाट मात्रै आउँदो रहेछ, मान्छेबाट मान्छे त्यति सर्दैन रहेछ। त्यस्तै अब त्यो मर्स चाहिँ रहिरहेको छ, कुन दिन फेरि त्यो पनि उम्केर संसारभरि फैलेर म्युटेसन भएर भन्ने डर पनि भएर हामी वाच गरिरहेछौँ। त्यसैले प्रेडिक्सन चाहिँ अहिले छ, अब चाहिँ एन्डेमिक भएर बस्छ भनेर। तर यसको जस्तै नेपालकै बेसमा कुराकानी गरौँ, जसरी एकदम ठुलो रूपमा यो त भल्क्यानिक इरप्सन जस्तो गरेर ठुलो रूपमा गइरहेछ नि, यो कहिलेसम्म पिकमा पुग्छ, त्यस पछाडि झर्छ, केही तपाईँहरूले विज्ञहरू बस्दा अनुमान गर्नु भएको छ? अब अहिलेसम्मको अनुमान नभनौँ आकलन। हजुर, अहिलेसम्मको अरू देशहरूको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ करिब 2 महिनाको हुन्छ यो साइकल अघि, 2 महिनादेखि। अब तर एउटा कुरा के छ भने यसको चाहिँ हामीले यसलाई स्वाट्ट बढ्न दियो भने स्वाट्ट बढ्छ, धेरै मान्छे मर्छन्, धेरै इन्फेक्टेड हुन्छन्, स्वाट्ट झर्छ पनि। तर त्यो राम्रो होइन, हामी त्यो गर्न चाहँदैनौँ, किनभने मोर्टालिटी घटाउने, मृत्युदर, हरेक एउटाको ज्यान महत्त्वपूर्ण छ। ज्यान महत्त्व, हामी डक्टरको चाहिँ त्यही हुन्छ, हरेक मान्छेको लागि हामी चाहिँ त्यो मान्छेको ज्यान बचाउनलाई हामी आवर्स एन्ड आवर्स, डेज एन्ड डेज खटिएर बचाउँछौँ भने यो त हजारौँ मान्छेको कुराको, मृत्युको के अरे उसको जीवनको सवाल आयो नि। त्यसले गर्दाखेरि यसलाई चाहिँ भनौँ 5,000 10,000 मर्नेमा 5,000 बचाउन सक्यो भने ठुलो कुरा पनि, आधा 50%। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति स्लो डाउन गर्ने किसिमले गऱ्यो भने चाहिँ खराबी चाहिँ के हुन्छ भने कम मान्छे मृत्यु हुन्छ, तर अलिकति लम्बिन सक्छ। त्यसले गर्दाखेरि गत वर्षको जस्तो लामो हुँदैन भन्ने तपाईँहरूको अनुमान हो? हजुर, अब यसपालि चाहिँ मचिसकेपछि मात्रै गरे हुनाले अलिकति बढ्ताको मृत्यु दर हुने पो अलिकति छोटो होला जस्तो छ। अरू देशको एक्सपिरियन्स पनि त्यही छ। तर के भने अरू देशमा चाहिँ अलिकति, अरू देश भनेको युरोप र अमेरिका कुरा अरे, उनीहरूको चाहिँ त्यही बेला भ्याक्सिन पनि आयो, भ्याक्सिनले धेरै सहयोग गर्यो। हाम्रो चाहिँ भ्याक्सिन बिना नै लडिरहेको छ, अहिले त भ्याक्सिनै छैन भन्नु पऱ्यो नि, अर्को लट नआउन्जेलसम्म त। त्यसले गर्दाखेरि अलिकति प्रोलङ होला कि 3 महिनासम्म पुग्ला कि, नभए पनि 2 देखि 3 महिनाको अहिले आङ्कलन गर्न सकिन्छ। हस् डाक्टर साहब, धेरै धन्यवाद। हस्, थ्याङ्क यू। डाक्टर जनक कोइराला आज हामीसँग 100 प्रश्नमा खास गरी जनजीवनसँग सम्बन्धित, सर्वसाधारणको स्वास्थ्यसँग सम्बन्धित र अन्ततः यो मुलुकको स्वास्थ्यसँग सम्बन्धित विषयमा हामीले कुराकानी गऱ्यौँ। कम्तीमा पनि यो कोरोनाको जो प्रकारको सङ्क्रमण छ, हेल चक्राइ नगरौँ, मास्क लगाउन नछोडौँ। फेरि तपाईँको प्रश्न होला, तपाईँहरू जनस्वास्थ्यविदसँग जो यसैको सुपर स्पेसलाइजेसन गरेको व्यक्तिसँग बसेर तपाईँ कुरा गरिरहनु भएको छ, तपाईँहरू दुवैजना मास्क लगाउनु भएको छैन, तपाईँहरूको प्रश्न हुनसक्छ। हामी 2 मिटरभन्दा लामो दूरी राखेर कुराकानी गरिरहेका छौँ, त्यसकारण हामीले मास्क नलगाएका हौँ। तपाईँले सेनिटाइज गर्ने कुरा, हात निरन्तर रूपमा धुने कुरा, मानिसहरूको भिडमा नजाने कुरा, सङ्क्रमण भएको व्यक्तिसँग तपाईँले अपनाउनु पर्ने सावधानीका कुरा, यी सबै अपनाउनु भयो भने तपाईँले कोरोनालाई जित्नुहुन्छ, कोरोना तपाईँसँग हार्छ। डाक्टर जनक कोइरालासँगको 100 प्रश्न जसलाई प्रायोजन गरेको छ हिमालय स्टिलले, कार्यक्रम यी सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.